एकदा आउने पछि आउनु पर्छ भन्ने हाम्रो टेबल ठोकाइ एउटा अर्को तरिकाले हेरौँ त बिर्सिए तिमीले नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए आजभन्दा करिब 100 वर्ष अगाडि टेलिभिजन भन्ने भाडा सबैभन्दा पहिला विश्वमा आयो टेलिकम्युनिकेसन्सको भिजुअल मिडियमलाई सिग्नल ट्रान्समिट गरेर ब्ल्याक एन्ड व्हाइटबाट सुरु गरिएको टेलिभिजन आज 3D प्रोजेक्सनसम्म आइसकेको अवस्था छ जसमा सिंह सम्पूर्ण स्पोन्सर साथीहरू सबैलाई पहिला कतै नमस्कार गर्नु पऱ्यो किनभने एउटा गीत छ नबिर्से तिमीले नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई एउटा अर्को तरिकाले हेरौँ नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए भनेको माया प्रेम लभ मोहब्बत रोमान्स जो संसारको अत्यन्त प्योर चिज हो त्यहाँ पनि अर्थ भएन भने त्यो बिस्तारै धुमिल हुँदै जान्छ र एक दिन त्यो पर जान्छ भने टेलिभिजनको दुनियाँ त्यसलाई अगाडि लिएर जानको लागि र आज कन्ट्रोल सिचुएसन रहेको र पपुलेसन नेसनको हिसाबमा सबैभन्दा बढी मिडिया रहेको त्यस्तो विश्वको गरिब मुलुक नेपाल जस्तो मुलुकमा टेलिभिजनको यत्रो त्यो बिग रियालिटी सो हुन थालेपछि त्यसमाथि अर्थ हाल्ने ती सबै स्पोन्सर्स त्यस कारणले पुटेर यस्तो गरेर जान्छुमेन्ट फर वन्डरफुल स्पोन्सर्स थ्याङ्क यू भेरी मच सर थ्याङ्क यू र उहाँले पैसा मात्रै हालिदिनु भएन उपस्थिति पनि छैनदिनु भयो पैसा हालिदिनु हालिदिनु त ठिकै छ नि त यति गरेर पनि कहाँ जान्छ आउँदै जस्तो भन्ने वास्ता नगर्न पनि सकिन्छ यो भ्यालु भनेको उहाँहरूले यो कार्यक्रम कमेडी च्याम्पियन सिजन 2 र आउने अन्य धेरै सिजनहरूलाई र कान्तिपुर टेलिभिजनको प्लेटफर्मलाई गरिदिनु भएको हो भन्ने मैले ठानेको छु सबैभन्दा पहिला स्वागत छ पत्रकार मित्रहरू तपाईँहरूको कलम तपाईँहरूको आवाज तपाईँहरूको कम्प्युटरको माउस तपाईँको क्यामेराको लेन्सले यो टेलिभिजन कार्यक्रम मात्रै होइन टेलिभिजनको कर्ममा रहेका प्रशस्त मानिसहरूको भोइसलाई दुःखलाईको दर्दलाईको सफलतालाई उचित ढङ्गले गसिपको रूपमा होइन न्युजको रूपमा प्रस्तुत गरिदिनुहुनेछ भन्ने मैले आशा राखेको छु आजभन्दा करिब 100 वर्ष अगाडि टेलिभिजन भन्ने भाडा सबैभन्दा पहिला विश्वमा आयो टेलिकम्युनिकेसन्सको भिजुअल मिडियमलाई सिग्नल ट्रान्समिट गरेर ब्ल्याक एन्ड व्हाइटबाट सुरु गरिएको टेलिभिजन आज 3D प्रोजेक्सनसम्म आइसकेको अवस्था छ यो अवस्थामा आइपुग्दाखेरि टेलिभिजनको इतिहास नेपालमा धेरै कम समयमा तर विश्व बजारले अगाडि बढिरहेको द्रुत गतिमा बढेको र प्रत्येक सेकेन्ड त्यहाँ भएको डेभलपमेन्ट र प्रगतिका चिजहरू हामीसँग आइपुगेको अवस्थामा हामीले अब टाउको कहिले पनि हामीसँग यो थिएन र हामीले यो गर्न पाएनौँ यो थिएन र यो टेक्निक दिन पाएनौँ यो थिएन र यो कन्टेन्ट गर्न पाएनौँ भनेर टाउको बनाउने बेला गयो त्यो उहिले हामीले टेलिभिजन सिधा नेपाल टेलिभिजनको बेलामा थियो हामीलाई राम्रो क्यामेरा थिएन राम्रो लेन्स थिएन उपयुक्त पैसा थिएन त्यस कारणले दर्शकलाई मनपर्ने विधि जस्तो बनाउन सकेन भन्ने एक्सक्युज थियो तर आज त्यो एक्सक्युज छैन न्यू मिडियाको आगमन पछाडि संसार आफ्नो मोबाइल स्मार्टफोनमा भएको बेलामा हामी त्यहाँ कम्पिट गरिरहेका छौँ र यही समयमा कान्तिपुर टेलिभिजनको पर्दामा एउटा रियालिटी सो आयो जसलाई अर्ग्यानिक रियालिटी सो भन्छु यदि त्यो खानेकुरा हुँदा त बाफ आइरहेको हुन्थ्यो र त्यो बाफ इटालियनको पिजा जस्तो होइन फाफरको रोटी जस्तो आएको हुन्छ गुन्द्रुक जस्तो हुन्छ किनेमा जस्तो हुन्छ र हाम्रो चटामरी जस्तो प्योर अर्ग्यानिक सेन्स र टेस्ट भएको एउटा रियालिटी सो आयो जसको नाम हो कमेडी च्याम्पियन त्यसलाई गएको सिजनको फाइनलमै कान्तिपुर टेलिभिजनको हाम्रो टिमले खास गरिकन मार्केटिङ हेड गौरीशङ्कर दाहाल र मैले यो डिसिजन गऱ्यो कि अबको कमसेकम 5 वर्षका लागि कमेडी च्याम्पियन कान्तिपुर टेलिभिजनको हुनुपर्छ र त्यही अनुसार त्यसको एउटा सिग्नेचर पनि हामीले गऱ्यौँ
रागाले 5 वर्षका लागि यो छ त मलाई थाहा छ यो भन्दा धेरै सिजनहरु लगातार रूपमा यो जानेछ र कान्तिपुर टेलिभिजनले यसलाई आफ्नो मौलिक शोको रूपमा थ्री प्रोडक्शनसँग हात जोडेर हात मिलाएर लिएर जानेछ लामो कुरा गर्दा धेरै भयो थ्याङ्क्स है खाजा पाकिसकि मैले ओके र थुप्रो रियालिटी शो हुन्छ कुनै पनि रियालिटी शोमा करोडौँ रुपियाँ खर्च भएको हुन्छ र त्यो रुपियाँ भन्दा पनि करोडौँको दिमाग खर्च भएको हुन्छ जो किन्न किन्न बाहिरेर बजारमा त्यस कारणले एउटा ठुलो टिमसम्म देख्छु केपीजी दिमाजी अरू यहाँ भाइ बहिनीहरू उभिरहनु भएको पुरा टिम यति क्रिएटिभ टिम छ ऊ वर्षको छ महिना फुल टाइम छ जबकर एउटा रियालिटी सो हुन्छ त्यस कारणले त्यसले उचित दाम पाउन पनि जरुरी छ र उचित बजार आउन पनि जरुरी छ र उचित दर्शक आउन पनि जरुरी छ र त्यसका लागि त मिडियाकै ठुलो महत्त्व हुन्छ त्यस कारण प्रभावले आज यति रिलिजले यो प्रेस कन्फरेन्स गर्नुपर्छ भनेर हामीलाई पनि होस्याएर हामी पनि यसमा आएका छौँ किनभने बोल्नेको पिठो बिग्छ नबोल्नेको चामल बिग्दैन उखान टुक्रा तर तपाईँसँग चामल छ र बोल्दै पनि हुनुहुन्छ भने कति बिक्री हुन्छ त्यस कारणले अब हामी हाम्रो चामल कबड्डी च्याम्पियनलाई बोलेर आम मानिसमा पुर्याएर यसलाई बिक्री गरौँ थ्याङ्क यू एडी रिलिज यति ठुलो हाम्रो 5 वर्ष यात्राका लागि एडी रिलिजले हामीसँग हात जोड्यो हात यस अर्थमा जोड्यो कि यो एउटा हात पनि हो कि नेपालको भइरहेका रियालिटी सोहरूको रिभेन्यूमा एक रुपियाँ अगाडि पनि आउनुपर्छ भन्ने हाम्रो टेबल ठोकाइ कति रुपियाँ आयो त त्यो पछि उहाँले ट्याक्स तिरेपछि थाहा होला तर बढी आयो त्यसको लागि हाम्रो मार्केटिङ टिम र एडिटिजको टिमको लागि थ्याङ्क यू भन्न चाहन्छु अब योभन्दा बढी मैले बोलिनँ एडिटिज कान्तिपुर टेलिभिजनमा रिभेन्यू वाइज करिब 50%भन्दा माथि प्रत्येक वर्ष एडिटिजले मात्रै व्यापार गर्छ त्यस अर्थमा हाम्रो बजार व्यवस्थापनको एउटा अघोषित पार्टनर हो एडी रिलिज र आज हाम्रो सबैभन्दा ठुलो रियालिटी सो पनि उहाँको हातमा छ र अन्य दुई रियालिटी सोहरू जो बाहिरबाट बन्दैछन् र कान्तिपुर टेलिभिजनको सहकार्यमा प्रस्तुत हुन लागिरहेको छ त्यसमा पनि एडी रिलिजले मुस्कान सहित ओके भनिसक्नु भएको छ यो प्रेसर भन्ने मैले कुरा पनि गरेका थिएँ भाइ बहिनीहरूलाई थाहा नभएर यति नै हो अब धेरै के बोलौँ यतापट्टि पनि मेरो साथीहरू मैले ट्याग पठाएको छु कनेक्ट आइडियस अब टिभिएसको साथी त्यहाँ हुनुहुन्छ कनेक्ट आइडियस आएर चाहिँ मलाई निकै सजिलो लाग्छ मलाई एकदम धेरै पैसा सबैले पैसा काम त हुन्छ मेरो त्यो थुप्रो एउटा काम गऱ्यो 25-30 हजार तिर्न पनि हुन्छ त्यस कारण त्यो एकदम सजिलो पनि भएको छ त्यो फेसिलिटी आयो द राइटर्स साथीहरू यहाँ हुनुहुन्छ र अरू पनि साथीहरू सबैको नाम मैले लिइनँ सञ्जयजीले उहाँहरूको नाम लिनुहुनेछ उहाँहरूलाई पनि धन्यवाद छ र मेरो पत्रकार साथीहरूलाई आजकल पत्रकार साथीहरूको उपस्थिति कम हुन्छ अरे भन्ने सुनेको थिएँ तर त्यस्तो लागेन सबै चिनेको अनुहारहरू पनि देखिरहेको छु विजयजी पनि हुनुहुन्छ र तपाईँहरू पनि आइदिनु होला अब यसको पर्दाको पट्टाक्ष आगामी शुक्रबार हुन्छ राति 9 बजे र त्यस पछाडि लगातार रूपमा जान्छ कोरोनाको पेन्डेमिकका कारण भदौतिर सुरु हुनुपर्ने यो कार्यक्रम टेलिभिजनको पर्दामा हामीले ल्याउन सकेनौँ तर यो कार्यक्रमको फाइनल भएको दिन नै आगामी सिजनका लागि अनाउन्स हुनेछ र त्यो दुईवटा सिजनको बिचको दूरी भने अत्यन्तै कम राखेर हामी अगाडि बढ्नेछौँ बाँकी कुरा साथीहरूले बताउनुहुनेछ अहिले तपाईँको धन्यवाद छ पछि चिया खाएर इन्फर्ममा कुराकानी गरौँला एकचोटि पुनः सम्पूर्ण स्पोन्सर साथीहरूलाई म एकदम धन्यवाद दिन्छु र हाम्रो टिम त धन्यवादको पात्र छँदैछ उहाँहरूलाई पनि पिछेमा धाक छ यति बेसीलाई धाक छ थ्याङ्क यू भेरी मच स्वागत